नमस्कार अनि साहित्यिक अभिवादन कार्यक्रम श्रष्टा र सृजनाको पुर्खाइमा बस्नु भएका तपाई सम्पूर्णलाई प्रत्येक साताको सोमबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म शान्तिका लागि संचार अभियान बुद्ध सामुदायिक टेलिभिजन मार्फत हामीले हेर्न सक्नुहुनेछ। त्यसै गरी शनिबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म कार्यक्रमको पुनः प्रसारण पनि हेर्न सक्नुहुनेछ। दर्शकबिन यो आधा घण्टाको समयभर तपाईँहरूसँग साहित्यिक पराकुसारी गर्नको लागि उपस्थित भइसकेकी छु म तपाईँकी सुख दुःखको साथी रमा जैसी। त्यसै गरी एमसिआरमा हुनुहुन्छ नारायण पाण्डे। दर्शकबिन यो लालित्यमय बिहानलाई आज पनि तपाईँहरूको माझमा साहित्यमय बनाउनको लागि आइसकेका छौँ। आज हाम्रो माझमा विगत लामो समयदेखि गजल र मुक्तक लेख्दै आउनुभएका एकजना श्रेष्ठ हुनुहुन्छ। परदेशबाट घरदेश आएको मौका पारेर आज हामी उहाँलाई स्टुडियोमा निम्ताएका छौँ। जन्मथलो अर्घखाँची भए कर्मथलो चाहिँ रूपन्देहीको बुटोल बनाउँदै आउनुभएका एकजना श्रष्टा हुनुहुन्छ। उहाँ हुनुहुन्छ ध्रुव बन्जाडे। तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। जुन परदेशबाट अहिले घरदेश आउनुभएको छ, परदेशमा पनि आफ्नो लेखन कार्यलाई अनपरक रूपमा अगाडि बढाउँदै आउनुभएको छ। हालसम्म तपाईँले आफ्नो कलमलाई जुन साहित्य क्षेत्रमा अगाडि बढाउनु भएको छ, कतिवटा गजल पुर्याउनु भयो? गजल त लगभग सयभन्दा माथि नाग्यो। त्यसलाई प्रकाशित गर्ने सोच गर्नु भएको छ? प्रकाशित गर्ने सोच बनाइरहेको छ। अब गजलहरू त्यो सपिने क्रम जारी छ, अब पुस्तकको लागि सोचिरहेको छु। जुन ध्रुवजी एउटा परदेशमा रहेर आफ्नो साहित्यलाई कलालाई माया गर्ने व्यक्तित्व, जुन आफ्नो नेपाली साहित्यलाई त्यहाँ पनि साथ दिइरहनु भएको छ एउटा नेपाली युवा भएर, जुन विदेशमा रहेर आफ्नो नेपाली कला साहित्यलाई अनवरत रूपमा अगाडि बढाउनु भएको छ, कतिको समय पाउनुहुन्छ साहित्य लेखनमा आफ्नो कलमलाई अगाडि बढाउनको लागि? स्पेसल्ली भन्नुपर्दा चाहिँ हाम्रो व्यस्तता, अब जापान भनेको विश्वकै व्यस्त कन्ट्री भनेर चिनिन्छ होइन जापानमा। अब त्यसैमा पनि हामी स्टुडेन्टमा गएको स्टुडेन्टहरू हो, त्यसमा टाइम त एकदमै कम हुने गर्छ। तैपनि हाम्रो अब एउटा लेख्ने प्यासनको कारणले गर्दाखेरि चाहिँ हामी, म त म्याक्सिमम् काममै पनि लेख्ने गर्छु, जस्तो ब्रेक भएको हुन्छ होइन, अब हप्तामा विकली एक दिन बिदा हुने गर्छ। त्यस्तो बेलामा, त्यस्तो समय मिलेको समयमा, अब जस्तो कति बेला कति बेला अब कहाँ लेखिन्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन है। अनि कामै पनि लेखिन्छ स्पेसल्ली चाहिँ, अनि विशेष गरी बिदामा लेख्ने गरी, बिदाको समयमा चाहिँ समय मिलाएर लेख्ने गर्नुहुन्छ। हजुर। जुन तपाईँले आफ्नो लेखन कार्यलाई अगाडि बढाउनु भएको छ, प्रायः जसो युवाहरू चाहिँ केही समय लेख्ने त्यसपछि हराउने गरेको पनि पाइन्छ, तपाईँले चाहिँ आफ्नो लेखन यात्रालाई अगाडि बढाउने सोच गर्नुभएको छ? कति म कन्टिन्यू गर्छु भन्नुभएको छ कि सोच्नु बिचमै हराउने हुनुहुन्छ नि त युवाहरू पनि? त्यस्तो चाहिँ छैन। अब मैले पनि लेख्न लागेको चाहिँ लगभग लगभग 9-10 क्लासदेखि हो। हजुर। साहित्यिक प्रोग्रामहरूमा जाने, भाग लिने गर्न लागेको चाहिँ निकै समय भयो। अहिलेसम्म छोडिएको छैन भनेपछि अब भविष्यमा चाहिँ छोडिदिनँ भन्ने लाग्छ। एउटा प्यासन चाहिँ आफ्नो रहिरहन्छ, जहाँ जस्तो अवस्थामा पुगे पनि रहिरहन्छ साहित्यिक। तपाईँको मुखार बिन्दबाट एउटा गजल सुन्छौँ व्यवसायमा कार्यक्रमलाई अझ साहित्यमै बनाउनको लागि। हजुर। कुन गजल सुनाउनुहुन्छ? म एउटा सिङ्गारी गजल सुनाउन चाहन्छु। अब यो म चाहिँ विशेष गरी समाज लेख्ने गर्छु है गजलहरूमा, समाजसँग सम्बन्धित विषयवस्तुलाई आफ्ना गजलमा टपक्क टिपेर गाँस्ने गर्नुहुन्छ आफ्ना शब्दहरू मार्फत। मेरो गजल सुरु हुन्छ। हो यही सन्देश आएछ बादल पारीबाट, हो यही सन्देश आएछ बादल पारीबाट, कातिल भेटिएन सूचना जारीबाट, हो यही सन्देश आएछ बादल पारीबाट, महिलालाई मन्त्र सिकाउन मन्दिर पसेको साधु, महिलालाई मन्त्र सिकाउन मन्दिर पसेको साधु, खै कसरी निस्क्यो त्यो झारीबाट, हो यही सन्देश आएछ बादल पारीबाट, जब देश बनाउन आन्दोलन थालिन्छ, जब देश बनाउन, जब देश बनाउन आन्दोलन थालिन्छ, किसान कोदालो छाडेर आउँछ बारीबाट, हो यही सन्देश आएछ बादल पारीबाट, उनी धेरै पहिरन लगाएर मेरो अगाडि देखिन्, उनी धेरै पहिरन लगाएर मेरो अगाडि देखिन्, तर सुन्दरता झल्कियो ती रातो सारीबाट, हो यही सन्देश आएछ बादल पारीबाट, मेरो दुई गुणा तलब हुँदा केही प्रगति देखिएन,
मेरो दुई गुणा तलब हुँदा केही प्रगति देखिएन उसले कसरी बनायो घर सरकारीबाट हो यही सन्देश आएछ बादल पारीबाट कातिल भेटिएन सूचना जारीबाट मिठो गजल जुन शब्दहरुमा तपाईको मिठास छ जुन शब्दले जुन भाव दिन खोजेको छ त्यो मार्मिक पनि छ मिठो लाग्यो यो चाहिँ परदेशमै बस्दा लेखिएको हजुर यो एकदमै परदेशमै बस्दा लेखिएको हो अब कस्तो हुन्छ भने कुराहरू म्याक्सिमम अब साहित्य लेख्नको लागि चाहिँ कुराहरू खेल्नुपर्छ अब दिमागमा कति बेला के लेखिन्छ भन्ने कुरा थाहा हुँदैन तिन कुराहरूलाई म चाहिँ स्पेसल्ली काममा हुँदा जस्तो एउटा काम गरिरहेको हुन्छ दिमागमा एउटा कुरा आउँछ अनि सेट टिप्ने अनि घरमा आएर त्यसलाई डायरीमा लेख्ने त्यस्तो त्यस्तो गरेर चाहिँ स्पेसल्ली लेख्ने गर्छु अहिले चाहिँ विदेशमा भनिन्छ नि एउटा साहित्य भनेको समाजको दर्पण पनि हो साहित्यले सम्पूर्ण भाव पनि बोकेको हुन्छ त्यस्तै तपाईँको गजलमा सम्पूर्ण भावहरू बोकेको थियो एउटा सन्देश दिन खोजेको थियो हजुर हजुर लेखन कार्यलाई अगाडि बढाउँदा तपाईँ एकदम व्यस्तताको बावजुद पनि आफ्नो कलमलाई अगाडि बढाइरहनु भएको छ अहिले पनि लेखिरहनु भएको छ घर परिवारबाट कतिको साथ पाउनु भएको छ यो साहित्य क्षेत्र भनेको एउटा आम्दानी बिनाको क्षेत्र हो जसमा लागेर एउटा आम्दानीको स्रोत हुँदैन एउटा नाम मात्रै हुन्छ परिवारले कसरी साथ दिनुभएको छ पारिवारिक मलाई एकदमै सपोर्ट छ अब दाइले निकै सपोर्ट गर्नुहुन्छ मलाई लेख्ने कुराहरूमा धेरै कुराहरूमा सहयोग गर्नुहुन्छ अब स्पेसल्ली अब जस्तो ठाउँमा पुगे पनि आफ्नो एउटा पेसन चाहिँ हुनुपर्छ भन्ने लाग्छ मलाई आफू जस्तो ठाउँमा गए पनि अब जस्तो मेरो पनि लेख्ने कुराहरू अब हामीले यसबाटै आम्दानी गरेर हामीले केही गर्छौँ भन्ने चाहिँ छैन तर पनि लेख्ने क्रम जारी छ यसलाई थन्काउने नगर्ने लेख्ने भन्ने हुँदैन त्यो चाहिँ मनबाटै आएको कुराहरू हो होइन आफ्नो पेसन हो जस्तो लाग्छ मलाई फेरि पनि तपाईँको एउटा गजल सुन्छौँ अहिले कस्तो गजल सुनाउनुहुन्छ म यो चाहिँ देशभक्ति टाइप्सको गजल सुनाउन चाहन्छु मैले यो समाजलाई स्पेसली लेखेको छु यसमा चाहिँ मैले यहाँ समाजले जातलाई वारपार भनेर झिस्काउँछ यहाँ समाजले जातलाई वारपार भनेर झिस्काउँछ गरिबलाई झुपडी अनि धनीलाई दरबार भनेर झिस्काउँछ यहाँ समाजले जातलाई वारपार भनेर झिस्काउँछ उसले कति निर्दोषको गर्दनमा तरबार तिर्साएर महल ठडायो उसले कति निर्दोषको गर्दनमा तरबार तिर्साएर महल ठडायो भर्खर खारीको जेलबाट छुटेको साथीलाई खै घरबार भनेर झिस्काउँछ यहाँ समाजले जातलाई वारपार भनेर झिस्काउँछ मेरो परम मित्रले मेरो आफ्नै प्रेमिका भगाउँदा म चुक्क बोलिनँ मेरो परम मित्रले मेरो आफ्नै प्रेमिका भगाउँदा म चुक्क बोलिनँ आज भाउजू भनेर सत्कार गर्दा के दरकार भनेर झिस्काउँछ यहाँ समाजले जातलाई वारपार भनेर झिस्काउँछ युद्ध तोपमा गर्दन चुडाएका यी गोर्खाली हातहरू आज उनकै पसलमा भाँडा मोल्छन् युद्ध तोपमा गर्दन चुडाएका यी गोर्खाली हातहरू आज उनकै पसलमा भाँडा मोल्छन् यति म सहन्छु ऊ आउँछ मुस्कुराउँछ खै तरबार भनेर झिस्काउँछ यहाँ समाजले जातलाई वारपार भनेर झिस्काउँछ अझ गरिबलाई झुपडी धनीलाई दरबार भनेर झिस्काउँछ यहाँ गरिबलाई झुपडी धनीलाई दरबार भनेर झिस्काउँछ शब्दहरूमा मार्मिक छ धन्यवाद भाव लुकेको छ र छरपष्ट सन्देशहरू दिन खोजिएको छ धन्यवाद ध्रुवजी यस्ता शब्दहरू जुन तपाईँले आफ्ना गजलहरूमा प्रयोग गर्नुभएको छ कति बेला आउँछन् कति बेला आउँछन् मैले अघि पनि भनिसकेँ होइन कति बेला आउँछन् भन्ने थाहा हुँदैन अब टिपोट गर्ने कुरा अब कुनै घटनाहरू देखिसकेपछि या जति बेला पनि आउन सक्छ यस्तो तपाईँले त हाम्रो नेपाली समाजमा यस्ता घटनाहरू हामीले एकदमै देख्न पाउँछौँ है हजुर हजुर जति बेला पनि देख्न पाउँछौँ तपाईँ बाहिर रहेर पनि यस्ता घटनाहरूलाई आफ्ना साहित्य सिर्जनामा समेट्न सफल हुनुभएको छ हजुर यो चाहिँ कस्तो हुन्छ भने अब हामीले न्युजहरू हेरिरहेको हुन्छ कुनै घटना सम्झिरहेको हुन्छ त्यो चाहिँ कता कता बसिरहेको हुन्छ अब त्यो एकरो भएको बेलामा होस् या कहीँ केही गरिरहेको अवस्थामा झलक्क आउने गर्छ क्या अनि त्यो ठ्याक्क आएको बेलामा चाहिँ त्यस्ता त्यस्ता शब्दहरू निस्किने गर्छन् स्पेसल्ली भन्नुपर्दा चाहिँ अनि त्यति बेलै रिपोर्ट गर्ने अथवा केही गर्ने काम हुन्छ त्यसरी लेखिन्छ जहाँ रवि पुगेको हुँदैन त्यहाँ कवि पुगेको हुन्छ भनिन्छ हजुर हजुर जुन तपाईँ अर्घखाँची जिल्लाको एउटा सौन्दर्य र रमाइलो वातावरणमा जन्मिनुभयो त्यहाँ कति समय बिताउनुभयो आफ्नो बाल्यकाल बिताउनुभयो या
आपु यौन अवस्था पनि बिताउनु भयो मेरो चाहिँ कस्तो भयो भन्दा मेरो जन्म हुनबित्तिकै मेरो पारिवारिक अवस्था अलिकति भन्दा पनि मेरो मम ड्याडको चाहिँ हल्का अब डेथ भएको कारणले गर्दा मेरो पढाइ चाहिँ सानो उमेर देखि नै बाहिर बाहिर नै भयो अनि हामी इन्डिया देखि इन्डिया पहिला मैले 2 वर्ष इन्डिया पढे अनि फेरि हरगाँसी गएर 2 वर्ष जति पढे अनि पछि त्यसपछि हामी लगत्ते बुटवल सर्यौं बुटवल सरेपछि म काठमाडौँ गए फ्यामिली यतै हुनुहुन्थ्यो अनि मैले प्लस 2 चाहिँ उतै काठमाडौँ नै गरे अनि लगातार काठमाडौँ प्लस 2 गरिसकेपछि लगत्तै म जापान छिरे अनि जापानबाट चाहिँ अहिले 3 इयर्समा नेपाल जुन सङ्घर्षमा एउटा राम्रो मिठो फल हुन्छ तपाईँले सङ्घर्ष गरिरहनु भएको छ सङ्घर्षमय जीवन एउटा रमाइलो पनि हुन्छ जुन जीवन बिताइरहँदा अर्घखाँची हुँदै तपाईँ बुटोल हुँदै काठमाडौँ अनि परदेश हुँदै अहिले फेरि आफ्नै जन्मभूमिमा आउनुभएको छ साहित्यलाई माया गर्नुभएको छ र यसरी हामी कार्यक्रम स्रष्टा र सृजनामा कुराकानी गर्न मौका पनि पाएका छौँ साहित्यिक संस्थाहरूमा बाहिर रहेर कतिको आबद्ध हुनुभएको म अहिले स्पेसल्ली भन्नुपर्दा हाम्रो जापानमा चाहिँ हामी अनिसासले स्पेसल्ली अहिले चलाइरहेको छ म चाहिँ अनिसासमा आबद्ध छु अहिले चाहिँ अनि अनिसासबाट विभिन्न कार्यक्रमहरू हुने गर्छन् जस्तै अब 1 तारिकमा पनि कार्यक्रम छ त्यसमा चाहिँ म सहभागी हुन सकिनँ म यही टेलिभिजन मार्फत माफी माग्न चाहन्छु त्यसका लागि चाहिँ म यहाँ भएको कारणले गर्दा उता जान सकिनँ निकै दुःख लागेको छ कार्यक्रमहरू भइरहने गर्छन् अब परदेशमा चाहिँ कस्तो हुन्छ भने साहित्य अझ बढी देशप्रेम हुन्छ अब यहाँ बसेको भन्दा बाहिर गएको मान्छेहरूलाई चाहिँ अलि बढी देशको माया नै लाग्ने गर्छ होइन यसरी साहित्यमा भेला हुँदा अर्कै खुसी हुन्छ अर्कै आनन्द हुन्छ केही समयको थकान व्यस्ततालाई चटक्क भुलेर यसरी साहित्यिक माहौल जुटाउँदा चाहिँ मनमा धेरै आनन्द आउने गर्छ धेरै खुसी हुन्छ त्यही भएर अनिसासले चाहिँ अहिले जापानभरि नै तपाईँको एउटा रचना सुन्छ फेरि हजुर हस् गजल सुनाउनुहुन्छ या मुक्तक सुनाउनुहुन्छ म गजलमै लाग्न चाहेँ गजलमा मिठा मिठा शब्दहरूको लहर अनि पङ्क्तिहरू सजाउनु भएको छ आफ्नो डायरीमा म चाहिँ यो प्रेम एउटा प्रेमिल माहौललाई प्रेमिल बनाउन चाहेँ यो चाहिँ गजल हजुर पर्छ केही दुःख परेमा मलाई सम्झे हुन्छ केही दुःख परेमा मलाई सम्झे हुन्छ घरको धुरी झरेमा मलाई सम्झे हुन्छ केही दुःख परेमा मलाई सम्झे हुन्छ परी बनाउँछु भन्नेले चरी बनाइ उडाइदेलान् परी बनाउँछु भन्नेले चरी बनाइ उडाइदेलान् त्यस्तो केही गरेमा मलाई सम्झे हुन्छ घरको धुरी झरेमा मलाई सम्झे हुन्छ उसले देखाएका महलका सपना झुटा भनी साबित हुँदा उसले देखाएका महलका सपना झुटा भनी साबित हुँदा तिम्रा आँसु झरेमा मलाई सम्झे हुन्छ घरको धुरी झरेमा मलाई सम्झे हुन्छ त्यसलाई सडकमै छोडिआकी मलाई छोड्न कि बेर उसलाई सडकमै छोडिआकी मलाई छोड्न कि बेर भनी गाली गरेमा मलाई सम्झे हुन्छ घरको धुरी झरेमा मलाई सम्झे हुन्छ अन्तिमसम्म अँगाला उसलाई म बाटो कुरिरहन्छु अन्तिमसम्म अँगाला उसलाई म बाटो कुरिरहन्छु सबै आशा मरेमा मलाई सम्झे हुन्छ घरको धुरी झरेमा मलाई सम्झे हुन्छ जुन युवा पिँढीहरू अहिलेको युवा पिँढीहरू चाहिँ धेरैजसो गजलै माया गर्ने विभिन्न साहित्यिक कार्यक्रमहरूमा पनि गजलहरू वाचन गरेको हामी पाउँछौँ युवाहरूको यो मोह चाहिँ गजलप्रति किन धेरै भएको होला तपाईँको विचारमा मेरो विचारमा गजलहरूमा अब एकदम अहिले त्यो जस्तो पायो त्यस्तै गर्नेहरू चलनहरू पनि छ होइन एउटा रेगुलरली लेख्ने अनि लेखेर छान्ने हल्का लेखिदिने केही प्रोग्रामको लागि लेखिदिने भन्ने मान्छेहरू र एउटा साहित्यलाई नै माया गरेर लेख्नेहरूमा चाहिँ अलिकति फरक छ होइन लेखाइ अलिकति फरक नै हुने गर्छ अब गजल मह त अहिले नेपालमा स्पेसल्ली पढेकै छ भन्नुहुन्छ जुन गजलले युवाहरूलाई तानेको छैन हजुर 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 जस्तो युवा पिँढीहरूलाई आकर्षित गरेको छ हजुर अब कस्तो हुन्छ भन्दा गजल छोटो भए पनि धेरै कुराहरू सामेल भएको हुन्छ होइन कविता लामो भन्ने अब कविताहरू भन्दा त्यही अनुसारको माहौल बनिरहेको हुन्छ होइन सबैले कविता भन्दा अलिकति गजलमा चाहिँ युवा पिँढीको बढी इन्ट्रेस्ट देखिन्छ होइन किन भन्दा अब सानो पनि अनि सानो इन्ट्रेस्टिङ अनि
सानो कुरा सानो शब्दमै धेरै कुराहरू सामेल भएको हुन्छ गजलमा त्यसैले होला जस्तो लाग्छ मलाई जुन दुर्बजले गजलहरू लेख्दै आउनु भएको छ मुक्तकहरू पनि लेख्दै आउनु भएको छ गजलहरू लेखिरहँदा तपाई जुन जुन जति बेला पनि लेख्न सक्छु र जति बेला फुर्छ त्यति बेला लेख्छु भन्नुभयो जुन लेख्न सक्नुहुन्छ गजल लेख्नुहुन्छ या मुक्तक लेख्नुहुन्छ तपाईँले लेखिसक्नुहुन्छ त्यसपछि कसलाई सुनाउनुहुन्छ यो राम्रो भयो या भएन भनेर कसबाट प्रतिक्रिया लिनुहुन्छ हाम्रो मैले स्पेसल्ली भन्नुपर्दा साथीहरू पनि हुनुहुन्छ हाम्रो लेख्ने साथीहरू स्पेसल्ली त्यस्तो सुन्ने भन्ने त हुँदैन अहिले लेख्दा पहिला पहिला चाहिँ सुन्ने के भयो कस्तो भयो भन्ने हुन्छ अहिले चाहिँ प्रोग्राममा सिधै सुनाइने गरिन्छ त्यसरी अब हल्का साथीहरूसँग बज्दा भला खुसारी गर्दा चाहिँ अब कस्तो छ के छ भनेर चाहिँ सुन्ने गरिन्छ स्पेसल्ली हाम्रो जापानमा पनि साथीहरू हुनुहुन्छ जुन तपाईँले कार्यक्रममा सुनाउँछु भन्नुभयो कार्यक्रममा सुनाएपछि त अग्रज व्यक्तित्व पनि हुनुहुन्छ होला उहाँहरूबाट कस्तो प्रतिक्रिया पाउनुहुन्छ तपाईँले ध्रुवजीको यो गजल कस्तो भन्नुहुन्छ होला नि मैले यस्तो लाएँ उस्तो लाएँ भनेर कस्तो प्रतिक्रिया पाउनुहुन्छ अग्रज व्यक्तित्वहरूबाट एकदमै राम्रो प्रतिक्रिया हुन्छ अहिले विदेशमा रहँदा पनि अब आफूभन्दा ठुलो व्यक्तित्वहरू हुनुहुन्छ होइन उहाँहरूको अब जस उहाँहरूले चाहिँ सपोर्ट गर्नुहुन्छ यस्तो छ यसरी लेख्नुपर्छ अगाडि बढ्नुपर्छ भनेर सपोर्ट गर्दा गर्नुहुन्छ त्यसमा चाहिँ एकदमै खुसी लाग्छ होइन अब उहाँ पनि जस्तो दिपजीहरू हेमन्तजीहरू हुनुहुन्छ होइन अब रमेन शर्मा आनन्द अधिकारी जस्ता व्यक्ति अब साहित्य लेख्ने धेरै मान्छे हुनुहुन्छ जस्तो लाग्छ मलाई पनि जापानमा होइन उहाँहरूको सपोर्ट एकदमै सपोर्ट यसरी लेख्नुपर्छ गल्ती यहाँनिर भयो भनेर भनिदिनुहुन्छ धेरै खुसी लाग्छ लिने गरिन्छ प्रतिक्रिया चाहिँ स्पेसल्ली साहित्यमा एउटा जीवन लुकेको हुन्छ र सम्पूर्ण जीवनको एउटा भाव पनि लुकेको हुन्छ एउटा रोइरहेकोलाई हँसाउन पनि सक्छ हाँसिरहेकोलाई रुवाउन पनि सक्छ एउटा त्यस्तो शक्ति हुन्छ साहित्यमा तपाईँले जुन अनवरत रूपमा आफ्नो कलमलाई अगाडि बढाउनु भएको छ फेरि पनि तपाईँको मुखारविन्दबाट एउटा गजल सुन्छौँ मुक्तक सुनाउनुहुन्छ जुन आफ्नो मोबाइलको सेटमा टाइप गरेर राख्नुभएको छ कस्तो खालको मुक्तक लेख्नुहुन्छ विशेष गरेर मैले लेख्दा समाज नै हो स्पेसल्ली मैले लेख्ने अब समाजको घटनाहरूलाई स्पेसल्ली आफ्ना समाजका घटनाहरूलाई आफ्ना रचना मार्फत उतार्नुहुन्छ हजुर हजुर एकदम त्यस्तै लेख्ने गर्छु म चाहिँ एउटा मुक्तमा जान चाहेँ यो चाहिँ एउटा जस्तो पिछडिएको घरमा घटेको घटनालाई चाहिँ मैले मुक्तकमा दर्शाएको छु है वर्षौँको मेहनत खाली छ झोली तरौ बोल्दैन वर्षौँको मेहनत खाली छ झोली तरौ बोल्दैन उस्तै छ जीवन न आज न भोलि तरौ बोल्दैन वर्षौँको मेहनत खाली छ झोली तरौ बोल्दैन उस्तै छ जीवन न आज न भोलि तरौ बोल्दैन उसको मुस्कान उसको भरोसा भनेको एउटा छोरी नै हो उसको मुस्कान उसको भरोसा भनेको एउटा छोरी नै हो दलाल आउँछ चढाउँछ डोली तरौ बोल्दैन वर्षौँको मेहनत खाली छ झोली तरौ बोल्दैन अरू पनि मुक्तकहरू छन् तपाईँको अहिले चाहिँ मैले ठ्याक्कै अब व्यस्तताका कारण रिपोर्ट गरेर ल्याउन सकिनँ एउटा थोरै मात्रै लेखेको छु यसैमा गजल नै हो तर धेरै अरबको छैन है यो पनि समाजलाई नै केन्द्रित गरेर लेखिएको गजल अन्तर्गत पर्दछ देखौटी भन्दा मलाई साधुहरूकै भर लागेर आउँछ देखौटी भन्दा मलाई साधुहरूकै भर लागेर आउँछ कहिले रोप्छन् पछाडि छुरा डर लागेर आउँछ देखौटी भन्दा मलाई साधुहरूकै भर लागेर आउँछ जब अबना लानीलाई यो चाहिँ तपाईँको अस्ति बोक्सीको काण्डमा पनि धेरै त्यो मेयर काण्डदेखि लिएर हरेक कुराहरू भए होइन त्यसलाई नै केन्द्रित गरेर पनि लेखिएको छ जब अबला नारीलाई बोक्सी बनाउँछ यो समाज जब अबला नारीलाई बोक्सी बनाउँछ यो समाज तब बुद्धिजीवीहरूलाई नै पशु भन्न कर लागेर आउँछ देखौटी भन्दा मलाई साधुहरूकै भर लागेर आउँछ मैले दलित प्रेमिकालाई अङ्गाल्न मात्रै के खोजेको थिएँ मैले दलित प्रेमिकालाई अङ्गाल्न मात्रै के खोजेको थिएँ अब उनी मात्रै आउँदिनन् सँगै अछुत थर लागेर आउँछ देखौटी भन्दा मलाई साधुहरूकै भर लागेर आउँछ कहिले रोप्छन् पछाडि छुरा डर लागेर आउँछ धन्यवाद जुन समाजको एउटा विषयवस्तुलाई आफ्नो रचनामा जोड्नु भएको छ जुन एउटा सन्देशपूर्ण रहेको छ हजुर धन्यवाद
जुन साहित्य एउटा समाजमा जोडिन्छ साहित्यलाई समाजसँग कसरी दाजेर हेर्नुहुन्छ साहित्य भनेको मलाई चाहिँ कस्तो लाग्छ भने एउटा समाजलाई चाहिँ समाजका विकृतिहरू पनि राम्रा कुराहरू पनि साहित्यमा समेटिएका हुन्छन् है साहित्य भनेको चाहिँ एउटा समाजले देखाउने एउटा माध्यम जस्तो लाग्छ मलाई हैन एकदम सरल तरिकाले धेरै कुराहरू समेटिएको हुन्छ साहित्य चाहिँ नेपालमा साहित्य प्रेमीहरू धेरै पनि हुनुहुन्छ हैन साहित्यलाई चाहिँ अगाडि बढाउनु पर्छ जस्तो लाग्छ मलाई एकदम साहित्यमा चाहिँ धेरै कुराहरू लुकेका हुन्छन् हैन अब नर्मल्ली भन्नु पर्दा अब साहित्यलाई मनोरञ्जनको रूपमा मात्र लिनेहरू पनि होलान् तर त्यो भन्दा पनि साहित्यलाई एउटा मजबुत समाज देखाउने एउटा माध्यमको रूपमा पनि लिनु हुन त्यसका शब्दहरू बुझेर त्यसमा डुबेर चाहिँ हेरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुभएका समस्त दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ दर्शकहरूलाई म एउटै कुरा भन्न चाहन्छु तपाईँहरूको सहयोग साथ बिना केही पनि सम्भव छैन हामीहरू जे गरिरहेका छौँ अगाडि बढिरहेका छौँ जसरी तपाईँहरूको साथले नै गर्दा भएको यो सब कुरा साथ दिनुहोस् नेपाली साहित्यलाई माया गरिदिनुहोस् हामी परदेशमा बसेर लेख्छौँ देशमै बसेर पनि लेख्नुहोस् परदेशमै बसेर पनि लेख्नुहोस् लेख्नुहोस् साहित्यलाई चाहिँ माया गरिदिनुहोस् भन्न चाहन्छु आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा साहित्यकार ध्रुव बञ्जारेज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छौँ त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखको साथी रमा जैसी पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार तपाईँको दिन शुभ रहोस्